लेबर ब्याङ्कमा चाहिँ सबै देशहरूको विशेष रुचि देखियो। त्यसै एजेन्डामा अहिलेसम्म पनि सचेत स्तरीय तयारी मिटिङहरू चलिरहेको छ। सम्मेलनको लागि पुरा कन्सेप्ट पेपर केही दिनमै तयार हुन्छ। लेबर ब्याङ्कको कन्सेप्ट हाम्रो भएकोले मन्त्रीज्यू यसमा कुनै गडबडी नहोस्। अनि मन्त्रीज्यू यसको मुख्य कार्यालय हाम्रो देशमा हुनुपर्छ। अनि अरू एजेन्डाहरूमा अरू एजेन्डा सम्बन्धी पेपरहरू पनि तयारीको अन्तिम चरणमै छन्। अनि सचिवज्यू कार्यक्रमको आयोजनाको तयारी कस्तो हुँदैछ? हामीसँग अब 15 दिन पनि बाँकी छैन त। लजिस्टिक प्लानिङ र अतिथिहरूको सुरक्षाको व्यवस्था पुरा भइसक्यो प्रधानमन्त्रीज्यू। पाहुनाहरूलाई माउन्टेन फ्लाइट र मन्त्रीज्यूहरूलाई एभरेस्ट भ्यू ब्रेकफास्टको लागि हेलिकप्टरद्वारा नाम्ची लैजाँदैछौँ। यो हाम्रो नेपालको लागि महत्त्वपूर्ण छ सचिवज्यू। यस्तो क्षेत्रीय स्तरको सम्मेलन हाम्रो पहलमा भएको छ। त्यसैले यो सम्मेलनलाई अतिथिहरूमाझ स्मरणीय बनाउनको लागि हामीले कुनै पनि कसर छोड्नु। अनि श्रम मन्त्रीज्यूहरू आउने कन्फर्म भयो? गरिसके हजुर। भेरी गुड। दक्षिण एसियाको श्रम आपूर्तिकर्ता सबै राष्ट्रहरू एकसाथ निर्वाहमुखी अर्थतन्त्रबाट उत्पादनमुखी र सेवामुखी अर्थतन्त्रमा फड्को मार्न आवश्यक भइसकेको छ। र यसका लागि यो कन्फरेन्सले हाम्रो देशको लागि पनि योजना बनाउनलाई मद्दत गर्नेछ। एक्सक्युज मी प्रधानमन्त्रीज्यू, तर यो महत्त्वपूर्ण समाचार छ। भन्नुहोस्। माराइटमा श्रमिकहरूको आन्दोलन सुरु भएको छ। त्यसमा विदेशी श्रमिकहरूमध्ये झन्डै 40% नेपाली नागरिक छन्। कसरी भयो? एउटा प्राइभेट सुरक्षा कम्पनीका गार्डले वर्ष दिनको सबैभन्दा गर्मी दिनको चर्को घाममा काम गर्न बाध्य गरेछन्। अनि श्रमिकहरूले हडताल सुरु गरेछ। आन्दोलनकारीहरूले फ्याक्ट्रीमा ताला लगाइदिएछ। अब सुधारिएको कार्यस्थल र आवाससहित थप ज्याला, स्वास्थ्य बिमा र नयाँ श्रम करारको माग गर्दै आन्दोलन गर्दैछ। ल आन्दोलनको नेतृत्व नेपाली श्रमिकहरूले गरेका रहेछन्। अहिले आन्दोलन जताततै फैलिएको छ। मराइटको सरकारी मिडियाले पनि नेपाली श्रमिकहरूलाई अरूलाई भड्काएको भनेर आरोप लगाउँदैछ। प्रधानमन्त्रीज्यू, मारायतमा हाम्रो दूतावास छैन। साउदी स्थित हाम्रा राजदूत घलेज्यूलाई मारायतका प्रधानमन्त्रीसँग वार्ता गर्न पठाउने कि? हुन्छ सचिवज्यू, मराइतसँग जति सक्दो चाँडो कूटनैतिक च्यानल खोल्नुहोस्। यसलाई नियन्त्रणभन्दा बाहिर जानु अगाडि हामीले सुल्झाउनुपर्छ। अब आजको मिटिङलाई समाप्त गरौँ, कामतर्फ लागिहालौँ। हस् हजुर। गोकुल, के भयो? म्याम, दिदी राधा थुप्रै नेपालीसँग उसलाई पनि मारायतमा गिरफ्तार गरेको रहेछ। गोकुल, मराइतसँग हाम्रो कुरा भइरहेको छ। अब छिटै राम्रो खबर आउँछ भन्ने आशा गरौँ है। यसो गर बरु तिमी घर जाऊ, उता टाइ चिन्ता लिइराख्नु भएको होला। यहाँ हामी हेर्छौँ। तर मैले मुख्यमन्त्रीहरूको मिटिङको लागि तयारी गर्नु छ। त्यसको लागि तिमी चिन्ता नगर। भक्तजी हुनुहुन्छ अनि अहिले सहायता पनि छिन् है। घर जाऊ तिमी, डायाती राख्नु भगवान्ले। भक्तजी, यो मराइतको सङ्कटलाई सम्बोधन गर्ने एउटा रणनीति बनाउनु पर्यो। हस् प्रधानमन्त्रीज्यू। दुईटा दिन। एक्सक्युज मी, हजुर। तपाईँसँग E10 को टिकट छ हो? हजुर। वेल, भए चाहिँ के भने मैले दुईटा छुट्टा छुट्टै ठाउँको टिकट लिएछु। तपाईँसँग त्यो टिकट छ जुन मलाई चाहिएको छ। गर्लफ्रेन्डसँग? नो नो नो, दिदीसँग। दिदीले इन्टर्नसिप पाउनुभएको छ, सो हामीहरू सेलिब्रेट गर्न आएको। स्योर। वेल, थ्याङ्क यू भेरी मच। थ्याङ्क्स अगेन।
भयो थ्याङ्क गड उहाँले मान्नुभयो अब एकछिन है थ्याङ्क्स तपाईँ मलाई ट्रिट दिएर पनि थ्याङ्क्स भन्न सक्नुहुन्छ वाट तपाईँको भाइले भने तपाईँले इन्टर्नसिप पाउनुभयो अरे कङ्ग्रेचुलेसन्स ओह स्योर म तपाईँलाई पपकर्न किनिदिन सक्छु पपकर्न त्यस्तो खासै मन पर्दैन मलाई अनि एउटा टिकट एक्सचेन्ज गरे बापत चाहिँ यति मात्रै हो नवीन हाई नवीन ओके इन्जोय दिस सो बाई नवीन सफल ओके बाई ब्रो छावा अबे मराइद में कतरा बजल घाम अस्त त लडाई बिचारी राधा वहाँ का खाइल हुई वहाँ जेल में छाक जाट के हैं का डेठ हैं दाई राधा जेलमा छैन राधाको सुरक्षाको लागि आशा म्याम आफै लागि पर्नु भएको छ तोरी को आशा मैडम नेतिनिया मैं चिन्हले नहीं हूँ ओकर ड्यांग हुकरन बिचारी राधा सेना में भर्ती हुई कहल तो वही अयोग्य कह के बेंक देने नहीं तो काहे काम खोजे विदेश जाए पड़त अबे वहाँ जाके फिर जेल में पड़ गेल तोरी को आशा मैडम नेतिनिया सेतिनिया सब बस्टे हुए मोरी छाइक राधा के कोई कुछ नहीं करे सेगी दाई जति भने पनि लाग्दैन हैन आशा म्याम अरु जस्तो हुनुहुन्न के आशा म्याम 14 वर्ष हुँदाखेरि उहाँको बाबालाई सुरक्षाकर्मीले बेपत्ता पारिदियो क्रान्तिकारी भएर कहिले पनि फेला पर्नु भएन राधा न त जेलमा छे न त भोकै कुरो खाऊ मैं नहीं खीम के भयो मिठो भएन नेपालगञ्जमा हामी एसएलसी दिनु बस्दा तैँले जस्तो बनाउँथिस् त्यस्तै स्वाद छ मलेसियामा खानै नपाउनु त होइन त्यहाँ पनि यस्तै हुन्थ्यो दाल भात कहिलेकाहीँ मासु पनि हुन्थ्यो तर 6 वर्षसम्म त्यहाँ बस्दा एक दिन पनि स्वाद भने परेन म यहाँ आयुर्वेद डाक्टर थिएँ यहाँ काम पाउन सकेको हो र त्यहाँ पनि प्लास्टिक फ्याक्ट्रीमा दलिने एउटा नेपाली कामदार 15 घन्टा 16 घन्टासम्म ओभरटाइम त भन्थे तर पैसा लिने बेलामा चाहिँ अनि एक दिन प्रवीणलाई सम्झिन्छस् त्यही प्रवीण के सानोमा हामी जहाँ गए पनि पछ्याउँदै नि ए त्यो सबैको लभ लेटर होला कि एक हात जति टाढा पनि थिएन त्यसको र मेरो सुत्ने ओछ्यान निन्द्रामा सधैँ बरबराइरहन्थ्यो बिचरा त्यो दिन निन्द्रामा पनि बोलेन भोलिपल्ट उठ्दा पनि उठेन अनुहार कालो निलो अरट्ठ परिसकेको थियो मैले झकझकाउँदा पनि झकझकाइन हात फेल एक दिन सपनामा बरबराइरहेको अर्को दिन चिसो 6 वर्ष नर्कमै बित्यो राजु अब कहिल्यै फर्किन्न त्यो ठाउँमा आफ्नो घर परिवार सबैलाई छोडेर कहिल्यै जान्नु यस्तै मौकाले भए पनि हामीलाई भेट्ने अवसर जुरायो नत्र भने त प्रधानमन्त्री मेरी साथी हुन् भन्नु मात्रै त थियो है यस्तै बेलामा त हो मैले पनि मुख्यमन्त्री मेरो साथी हो भन्न पाउनु पछिल्लो 3 वर्षदेखि हाम्रो प्रदेशबाट रोजगारीको सिलसिलामा विदेश जाने क्रम घट्दो छ किनभने हामीले प्रशस्त रोजगारीको सिर्जना हाम्रो प्रदेशमै गरेका छौँ नेपालमा खपत हुने 80% प्रेसर कुकर हाम्रो प्रदेशमा बन्छ अब बहुत जल्दी हामी दोस्रो या तेस्रो मुलुकमा पनि निर्यात गर्नेछौँ यो त धेरै राम्रो कुरा तर यसमा चुनौतीहरू पनि त होला नि हैन आर्थिक वृद्धि दर द्रुत रह्यो प्रधानमन्त्रीज्यू यसलाई दिगो राख्न चाहिँ गाह्रो होला प्रदेश बीच स्रोत साधनको आदान प्रदान गर्ने भरपर्दो संयन्त्रको विकास भइसकेको छैन केन्द्रबाट पनि सोचे जस्तो सहयोग प्राप्त भएको छैन जनस्रोत र आर्थिक पुँजी प्रभावकारी ढङ्गमा आदान प्रदान गर्ने माहौल सृजना गर्न नसके प्रदेश स्तरमा
आर्थिक वृद्धि दर कायम राख्न सकिन्न। हामीले प्रदेश 2 र प्रदेश 4 बीच लगानी र जनस्रोतमा सहकार्य गर्ने वातावरण बनाइसकेका छौँ। केन्द्रले हस्तक्षेप नगरे मात्रै पनि पुग्छ। हस्तक्षेप होइन कल्याणीजी, सहयोग सहकार्य र मार्गनिर्देशन गर्ने हो केन्द्रले। हरेक प्रदेशको समृद्धि केन्द्रको चाहना हो। मुस्ताङदेखि डोल्पा छिर्ने सडक निर्माण गर्नुहोस्, हामीले 4 नम्बर प्रदेशबाट चाहेको त्यति मात्रै हो। तर त्यसका लागि पनि केन्द्रले नै गर्नुहोस् भन्नुहुन्छ साथीहरू। हामीले पनि त्यस्ता सडकले हाम्रो महत्त्वपूर्ण सांस्कृतिक क्षेत्रहरूलाई नबिथोलियोस् भन्ने मात्रै चाहेका हौँ। मुख्यमन्त्रीज्यूहरू, हामीले एक आपसमा सहयोग र सहकार्य गरे नै सङ्घीयता सफल हुन्छ। जस्तो सुकै विषम परिस्थिति आओस्, अप्ठ्याराहरू आउन्, हामीले सधैँ एकअर्कासँग मिलेर काम गर्नुपर्छ। हामीले यस्तै जमड खोजेका थियौँ प्रधानमन्त्रीज्यू। मेरो अपेक्षा पनि यसले हामी बीचको विवादलाई हटाउन मद्दत गर्छ भन्ने नै हो। प्रधानमन्त्रीज्यू, त्यो मरैतको घटनालाई के गर्ने होला? हाम्रो प्रदेशका मानिसहरू त अत्तालिसकेका छन्। यो वास्तवमै दुःखद घटना हो। मरायतका प्रधानमन्त्रीसँग हामीले कूटनैतिक माध्यमबाट सम्पर्क स्थापना गर्ने कोसिस गरिरहेका छौँ। उता आन्दोलनकारीहरूलाई पानी पनि अड्कलिएर दिइरहेको छ भन्छ मिडियाले। अब यस्तो विकट परिस्थितिमा हामीले कस्तो रणनीति लिएर अगाडि बढ्दा ठिक होला त? मलाई तपाईँहरूको सल्लाह चाहियो। हामी अडिग हुनुपर्छ। हाम्रा नागरिकहरूलाई अलपत्र छाड्न सकिँदैन, तर साथै माराइतसँग द्वेषको स्थिति सिर्जना गर्नु पनि त हुँदैन। प्रधानमन्त्रीजी, मारायतका प्रधानमन्त्रीले सम्पर्क स्थापना गर्न हालटाल गर्दैछन्। राजदूत घलेजुका अनुसार साउदीका प्रधानमन्त्री पनि आन्दोलन फैलन सक्ने सम्भावनाले चिन्तित छन्। हामीले जवाब दिनुपर्छ प्रधानमन्त्री, तर त्यस क्षेत्रका अन्य मित्र राष्ट्रहरूलाई पनि सुसूचित राख्नु आवश्यक छ। प्रधानमन्त्रीज्यू, मेरो सुझाव के छ भने वैदेशिक रोजगारीका लागि मरायत जान तत्काल केही समयको लागि प्रतिबन्ध लगाउनु। यसले एउटा सशक्त सन्देश जानेछ र मरायतलाई पनि वार्तामा आउन दबाब दिनेछ। थ्याङ्क्स है। मेरो गाडी ड्राइभरले बनाउन लगेका थिए, दुसुकै बिर्सेछु। किन? मैले केही गुनासो गरेँ र? श्रम तथा रोजगार मन्त्रालयले एक विज्ञप्ति जारी गरी वैदेशिक रोजगारका लागि मारैत जानमा अस्थायी प्रतिबन्ध लगाएको जानकारी दिएको छ। उक्त प्रतिबन्धले कूटनैतिक सम्बन्धमा पनि प्रभाव पार्न सक्ने विश्लेषकहरू बताउँछन्। खै, यो अस्थायी प्रतिबन्धले मेरो खाडी उड्ने चान्सलाई के गरेको हो? भिजा लाउनै 2 लाख जाम भइसक्यो। अब यो पैसा कसरी उकास्ने मैले? यही काम गर न, सानोतिनो कामबाट सुरु गर्दा भइहाल्यो। एउटा सानो सटर, मोमो बेच्ने ठेला, जे काम गर्दा नि त भयो नि। तेरो जस्तो दिमाग छैन मेरो। गोरु जस्तो बल छ, जे पनि काम गर्न सक्छु। तर के गर्ने, सबैले मलाई काम मराइदिनु पर्छ। साउजीवाला खोपरी छैन मेरो। मूर्ख बाटे नहीं राजू, राजा खाला नहीं रखले, जहाँ फिर सुनोर पैसा के देखते, हवा में चलल ताटुल बालू नहीं देखते, मोरिक दुख नहीं देखते, घरे नहीं बैठ के कुछ काम कर ले से तो हुई जाए। दिनको 1 सरो लुगा फेर्न पाएको छैन, दिनमा 1 छाकभन्दा बढी खान पनि पाएको छैन हामीले। त्यही त, यो कागज बनाउन मैले दिन काटेर ल्याएको छु। फेरि यतिकै खाली हात फर्किनु परे, मैले फेरि आउँदा दिनभरि रिझाउनुपर्छ, बुझ्नुभयो? अफसरहरू के भन्नुपर्ने हो बाहिर आएर भन, के गर्नुपर्ने हो बाहिर आएर गर। अहिले माराइत जाने पर्मिट दिन नपाइने बनाइएको छ। माथिबाट नयाँ आदेश नआएसम्म हामी केही गर्न सक्दैनौँ। के को आदेश? कहाँको आदेश? हामीलाई थाहा छैन, त्यो हाम्रो सरकारको विषय होइन। तपाईँहरू यसरी हल्ला गर्न पाउनुहुन्न, म अहिले केही गर्न सक्दिनँ।
नेपालले लगाएको प्रतिबन्धको जवाफमा मराइदले पनि नेपाली श्रमिकको प्रवेशमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। अब हामी यता प्रतिबन्धको कुरा गर्छौँ, उता उनीहरू प्रतिबन्धको कुरा गर्छन्। अब यो दुई देश बीचको प्रतिबन्धको होडबाजीमा मराइदमा अल्पत्र परेका नेपालीहरूको अवस्था अझै पनि अन्योलमा परेको छ। के भन्नुहुन्छ त्यसको लागि तपाईँ? हाम्रो दायित्व सर्वोपरि दायित्व वैदेशिक रोजगारमा गएका सम्पूर्ण नेपालीहरूको आत्मसम्मान सहित सुरक्षा सुनिश्चित गर्नु हो। सबैले समस्याको समाधानको लागि कूटनीतिक पहल नै हुनुपर्छ भनिरहेका छन्। त्यसैले अब नेपाल जस्तो सानो मुलुकले यो समर्थन जुटाउन कसरी सम्भव देख्नुहुन्छ? नवीनजी, यहाँ हुन गइरहेको श्रम तथा रोजगारबारे 3 दिने सम्मेलनको लागि दक्षिण एसियाली राष्ट्रका प्रतिनिधिहरू आउने क्रम सुरु भइसकेको छ। यो नेपालको आयोजनामा हुँदैछ पहिलो पटक, ताकि हामी जस्ता श्रम आपूर्तिकर्ता देशहरू एकजुट भएर विदेशमा भएका हाम्रा नागरिकहरूको सुरक्षाको माग गर्न सकौँ। यस्तो महान प्रयत्नलाई तपाईँ जस्तो मिडियाकर्मीले 81 बिर्सिदिनु मिल्छ? तर निलिमाजी, तत्कालको परिस्थितिमा सरकारले लगाएको प्रतिबन्धले प्रतिकूल असर ल्याउनेछ भन्ने त मान्नुहुन्छ नि तपाईँ, हैन? हेर्नुहोस्, हाम्रा प्रधानमन्त्रीज्यू हरेक चुनौतीलाई अवसरमा बदल्ने क्षमता राख्नुहुन्छ। यो निसन्देह एक अडचन हो, तर यसलाई पार गरेर हामी अघि बढ्न सक्छौँ भन्नेमा म विश्वस्त छु। महाराज घटना गुमसुम छ, रोजगारको व्यवस्था, महाराज प्रतिबन्ध, महाराज घटना गुमसुम छ, रोजगारको व्यवस्था। सरकारले वैदेशिक रोजगारको लागि माराइज जान लगाएको अस्थायी प्रतिबन्ध र त्यसबाट जन्मिएको परिस्थितिको विरोधमा जताततै रोषपूर्ण विरोधको आवाज उठेको छ। तपाईँको यो विरोध के को लागि? हेर्नुहोस्, हामीलाई यसरी विरोध गरिरहन रहर थिएन। वैदेशिक रोजगारमा गएर आफ्नो घर परिवारलाई पाल्ने हाम्रो अधिकार हो। सरकारले यहीँ स्वदेशमा रोजगारीको व्यवस्था गर्न सक्दैन भने हामीलाई यसरी रोक्न पनि पाउँदैन। हामीलाई माराइज जाने बाटो जसरी पनि खुलाइयो। के भयो? फोन गरेको भए त्यो? ए सिंहदरबारको कुरा होला। ल म गएँ। माफ गर्नु म्याम, खबरै नगरिकन आएँ। राधा दिदीको साह्रै याद आइरहेछ। केही खबर आयो कि भनेर बुझ्न आएको। कोकुला हामीले प्रयास त गरिरहेका छौँ। तिमीलाई थाहा छँदैछ यसमा समय लाग्छ। यसो गरेर तिमी घर जाऊ अहिले। केही खबर हुने बित्तिकै म्याडमले फोन गर्नुहुन्छ भनेर दाइलाई भनिदिनु। अप्ठ्यारो परे बेलामा घर बस्न दिनुभयो। म भोलिदेखि अफिस आउँछु म्याम। अहिले म लाग्छु। विश्वास, राधाको खबर के भयो? प्रधानमन्त्रीज्यू, निश्चित त केही थाहा भइसकेको छैन। माराइदमा त्यो संस्कृतिमा महिलाहरूबारे उनीहरूको रहनसहनबारे एकदमै संवेदनशील हुन्छ। राधाले त झन् एउटा सहरको सबै नेपाली श्रमिकहरूलाई नै आन्दोलन गर्न सङ्गठित गरेछ। तिम्रो कन्ट्याक्टहरूलाई सोध न। ह्युमन राइट्स वाच, रेड क्रस, जुनसुकै संस्था होस्, सकभर छिटो उसलाई कहाँ राखेका छन्, उसको हालखबर के छ पत्ता लगाऊ। विश्वास, म पर्सनली राधालाई खोज्दैछु भन। उसलाई हामीले छिटो पत्ता लगाउनु पर्छ। मराइदले पनि नेपाली श्रमिकहरूमाथिको आफ्नो प्रतिबन्ध उसको छिमेकी राष्ट्रहरूमा फैलाउनको लागि लबिङ गर्दैछ। यसले हाम्रो अर्थतन्त्रमा ठुलो चोट पुग्नेछ। हाम्रा श्रमिकमाथि धेरै असर पर्नेछ प्रधानमन्त्रीज्यू। तिनका परिवार चिन्ताले आत्तिएका छन्। एकैचोटि धेरै मानिसहरूले ब्याङ्कबाट पैसा निकाल्लान् कि भनेर ब्याङ्कहरू पनि त्रसित छन्। यो सम्भावना मैले अड्कलिसकेको थिएँ। हामीले यो अवसरलाई प्रयोग गरेर आफ्ना छिमेकीहरूसँग समर्थन माग्नुपर्छ।
भक्तजी, हामीलाई समर्थन गर्न सक्ने छिमेकीहरू को छन् त? दक्षिण एसियाबाट प्राय सबै देशले वैदेशिक रोजगारीका लागि आफ्ना नागरिक माराइत र वरपरका देश पठाउँछ। तर अझसम्म यस विषयमा कुनै पनि राष्ट्र खुलेर बोलेको छैन। ठिक छ, हाम्रो रिसेप्सन पार्टीमा मैले कोसँग कुरा गर्न सक्छु त्यसको एउटा लिस्ट बनाउनुहोस्। हस् प्रधानमन्त्रीजी। जाडोमा त चना बदाम सर खाम सर खाम त भन्नुहोस्। चना त लिनुहोस् 20 रुपियाँ। सरलाई राखौँ? मलाई होइन, चनालाई चाहिँ राख्नु न। चना कतिको राखौँ? अनि व्यापार कसो चल्दैछ दाइ? व्यापारको त बातै नगर्नुहोस्। हामी जाडोमा गर्मीमा हरेक सिजनमा व्यापार गरेछु। यो अहिले जाडोमा यो बदाम चना भटमास अटोमेटिक बिक्छ। गर्मीमा यही ठेलामा हामी फलफुल लगाउँछु। त्यो फेरि दसैँ तिहार आउँछ न, त्यो बेलामा हामी कस्मेटिक और लत्ता कपडाको व्यापार गर्ने हो। यत्रो ठाउँमा चल्छ त त्यत्रो? बातै नगर्नुहोस्, डोबाटोमा छ त चलिहाल्छ नि। कति भयो त मेरो? 20 रुपियाँ भयो, दुईटा मिलाएर दिएको। ठिक छ। ठिक छ। भएको छैन प्रधानमन्त्रीज्यू। राजदूत फर्दिनले आफ्नो सरकारसँग सल्लाह गरे भन्दै हुनुहुन्छ, तर आफ्नो पोजिसनबाट टसपस नहुने अड्डी लिएका छन्। फर्दिनजीले त्यस्तो गर्नुहोला जस्तो त लागेको थिएन मलाई। अब कन्फरेन्सलाई 3-4 दिन त बाँकी छ नि, होइन? हामीसँग लेनदेनको वार्तामा बस्नु अघिको चरण हो जस्तो लाग्छ प्रधानमन्त्रीज्यू। सायद उहाँको देशलाई पनि तपाईँको भिजनमा सहभागी गराउन मार्ग प्रशस्त गराउनु पर्ला कि? के अफर गर्न सकिएला त भक्तजी? दक्षिण एसियाली अन्तर्राष्ट्रिय श्रम बैङ्कको हेडक्वार्टर उनकै देशको कुनै सहरमा स्थापना गर्न सक्छौँ कि? अब त्यो त हाम्रो लागि पनि महत्त्वपूर्ण कुरा हो, तर हाम्रा कामदारहरू त्यहाँ छन्, उनीहरूको सुरक्षाको सवाल छ। सोच्न दिनुहोस् मलाई। अहिले कस्तो छ मरायतको हाल खबर? त्यहाँको बिहान होउन्जेल हामीले कुर्नु पर्ला प्रधानज्यू। त्यतिखेरसम्म पनि स्पष्ट जवाफ आएन भने दक्षिण एसियाली प्रतिनिधिज्यूहरूसँग सबेर मिटिङ गर्नु पर्ला कि प्रधानमन्त्रीज्यू? ठिक छ, उताबाट फोन आएपछि मलाई अपडेट गर्नुहोस् न। धन्यवाद भक्तजी। गुड नाइट। गुड नाइट प्रधानमन्त्रीज्यू। दिनभरि रातभरि उभिनुहुन्छ, खुट्टा दुख्दैन तपाईँको? दुख्छ प्रधानमन्त्रीज्यू। कहिलेकाहीँ खुट्टा दुखेको बेलामा मेरो हस्बेन्डले तेलमा मेथी फुराएर मसाज गरिदिनुहुन्छ। खेताला भेटाए कि भेटाएनन्? खेताला भेटाउनु पर्ने हो। भैँसीले घाँस काटे कि काटेनन्? माइला दाइलाई सम्झिनुहुन्छ बा? तपाईँको डरले भागेर मणिपुर गएको थियो। हिजो मेरो सपनामा आएको थियो। आमा पनि त्यहीँ हुनुहुन्थ्यो। आमा बित्नु हुँदा म भन्दा तपाईँ नै बढी रुनु भएको थियो। भक्त, ए भक्त, म यही छु बा। भक्त, बालाई लिन लागेन कि क्या हो? त्यो जनार्दनले पैसा तिर्नु बाँकी छ है। बोका लिएर गएको 3 वर्ष भयो, अझै पैसा तिरेको छैन। म त्यसको कान सान निमोठेर पैसा लिएर आउँछु बा, चिन्ता नलिनु। त्यो मान्छे आएर
त्यो खेत बेच्नु भनेर फसौला बजियाले 40 मुरी कुताउँछ। त्यो खेत नबेच्नु। बेचिन्न बा, बेचिन्न। अब ढुक्क भएर सुत्नुहोस्। महिला, तँ कता गयो माइलो? दसैँ आउने बेला भइसक्यो। घर फर्केको छैन? भक्त सुँगुरलाई खोल हालिस्? हो बा, लु अब सुत्नुहोस्। यदि इब्राहिमजी नआउने भनेकै हुन् भने त्यसले अरूलाई पनि नआउन हौस्याउन सक्छ। होइन प्रधानमन्त्रीज्यू, बाँकी सबै श्रम मन्त्रीज्यूहरूले आउने कन्फर्म गर्नुभएको छ र कोही आइसक्नु पनि भयो। तर उहाँहरूको उपस्थिति समर्थनका लागि भने हुन्न। जति लक्ष्य नजिक पुग्यो त्यति व्यवधान। प्रधानमन्त्रीज्यू, कुल गृहस्थ उत्पादनको दाँजोमा नेपालको रेमिट्यान्सबाट आम्दानी संसारकै सबैभन्दा धेरै छ, 31%। तर दक्षिण एसियामै सबैभन्दा सानो परिमाण पनि हो, करिब 7 अरब डलर। खाडी मुलुकहरू बिस्तारै पेट्रोलियम पदार्थबाट आउने आय स्रोतबाट टाढा हुँदैछन् र त्यहाँको निर्माण कार्यले ल्याएको वृद्धि पनि मत्थर हुँदैछ। त्यसैले हामीले खाडी मुलुकबाट आउने रेमिटेन्सको विकल्प खोज्नुपर्छ। हामीले अहिले नै आयलाई व्यवस्थापन गर्यौँ भने दक्षिण एसियाभरि नै यसको दीर्घकालीन लाभ देखिनेछ। भक्तजी, मेरो प्रारम्भिक सम्बोधनको बेला रिफर गर्न फ्याक्ट सिट तयार गरिदिनु होला। प्रधानमन्त्रीज्यू, तेजजीको बङ्गलादेशमा रहेको लगानीका कारण त्यहाँका श्रम मन्त्रीसँग राम्रो सम्बन्ध छ भन्ने सुनेको छु। त्यो विकल्प पनि एकपटक हेर्ने हो कि? Sir, you look tensed. कारण तिमीलाई थाहा छ? बङ्गलादेशी श्रम मन्त्री यो उहाँले आफ्नै स्वरमा गर्दै हुनुहुन्छ कि या फेरि उहाँलाई अरू देशको पनि सहमति छ? होइन, आफ्नै सुरमा त होइन। अब केही न केही सल्युसन नभइकन चाहिँ गरिरहनु भएको छैन होइन। तर अब तिमीलाई थाहा छ यस्तो बेलामा एक खाले अब नेगोसिएट पनि हुनसक्छ। त्यसको लागि त म तयार छु। यो धेरै वर्षपछि भेट हुँदाखेरि कस्तो अनौठो चाहिँ लाग्दो रहेछ। आशा केही पनि त बदलेको छैन। म अझै पनि नेगोसिएट गर्ने कोसिसमा छु। तिमी पावरमा छौ। तिमीलाई थाहा छ नि तिम्रो क्षमताको सबैभन्दा ठुलो पारखी मै थिएँ नि होइन? तर कलेजमा तिमी फेमस थियौ। सबै तिमीलाई नै विद्यार्थी नेताको रूपमा चाहन्थे। मलाई लाग्छ त्यो मेरो बुवाको पैसाको कारणले म पपुलर थिएँ। त्यस्तो पनि होइन, नेगोसिएसन गर्ने पावर थियो तिमीमा। बाँकी त हामी खास केही बुझ्दैनथ्यौँ। तर होइन, अब त्यो बेलाको राजनीति एक खाले अलिक झगडालु खालको राजनीति थियो। म पऱ्यो फेरि शान्तिप्रिय मान्छे होइन? सायद त्यसैले पैसालाई रोज्यो। पैसा होइन आशा, व्यापार। तिमीलाई राम्ररी थाहा छ व्यापार राजनीतिको अर्को पाटो पनि हो। सायद त्यसैले आज यहाँ छौ। ओके तेज, कन्फरेन्समा भेटौँला। थ्याङ्क यू प्राइम मिनिस्टर। अनि कस्तो हुँदैछ? सानालाई कस्तो छ? ठिक छ होला, आज सुटिङमै छ होला सायद। म ढिलो त भइन? खास छैन, रिसेप्सन पार्टी हो, ठिकै छ।
भन्नाले अब मेरो काम साँझभरि तिम्रा पाहुनालाई चार्म गर्दै बस्नु होइन प्रधानमन्त्रीज्यू नमस्ते सन्चै हुन्छ तेजी हो डाक्टर साहब आराम हुन्छ ठिक छ कुराकानी कस्तो भयो कुराकानी भयो राम्रै भएको छ मलाई लाग्छ प्रधानमन्त्रीको कुनै पनि बेला कल आउन सक्छ मलाई लाग्छ यो त्यही कल हो तेजी अर्थमन्त्रीजी म युवराज नाइस मिटिङ तेजी आशाको पुरानो साथी खुसी लाग्यो Yes, Mr. Prime Minister. Madam Prime Minister, we hesitated because we have a lot more at stake, nearly 10 times more in remittance than yours. I understand, but I hope you have been informed about my Zinta Personal Corporation. Yes, and that is excellent. Greater cooperation in using our common resources, especially remittances, would benefit everybody. Your emissary? Yes, my informal emissary, Mr. Tejoshi. He says you have an offer. It's just that there's a lot at stake, Madam PM. I'm taking this quite seriously. Headquarters for the regional bank in the city of View Choice, Mr. Prime Minister. Would you commit to making that announcement during the conference? Of course. Great, we have a deal then. Ibrahim Sahib will reach Kathmandu in time for the conference. Good luck, Madam PM. And as always, you have the full support of our government. Thank you. Thank you so much. Madam Prime Minister, this is a wonderful reception. Thank you. I don't see Ibrahim Sahib here. I understand your predicament on my right issue. At the time of showing strength, the absence of Mr. Ibrahim will be a big blow. I agree, Minister Shankar, and I have good news. I've just been assured that Ibrahim Sahib will be joining us soon. Indeed, that's good news. So, Madam PM, how are you going to tackle Maride? In this tic-tac diplomacy that our friends in Maride seems to prefer is of no benefit to either of the nation. Minister Gamage, as supply countries, it's time to look out for the interest of our people collectively. Or else, today it's us, tomorrow it could be someone else. You have a point there, Madam Prime Minister. What exactly are you suggesting? Well, putting pressure on Maride to lift the ban and release the workers or bear collective consequences. आफ्नो सरकारले माराइतमा वैदेशिक रोजगारीका लागि श्रमिक आप्रवासनमा प्रतिबन्ध लगाएर निम्ताइएको सङ्कटबाट के हाम्री प्रधानमन्त्री उक्न सफल होलिन्? कन्फरेन्सका लागि जम्मा 2 दिन मात्रै बाँकी छ। हेर्न बाँकी यो छ कि यो भव्य समारोह ठुला बडाको जमघट मात्रै हुनेछ कि यसबाट देशले केही ठोस उपलब्धि पनि प्राप्त गर्नेछ। चन्द्रसूर्य टेलिभिजनका लागि बिमला त्रिपाठीको रिपोर्ट, काठमाडौँ। तेज जोशी सबैले चिन्दा रहेछन्। तिमीलाई पनि त सबैले चिन्छन्? चिन्छन्, प्रधानमन्त्रीको श्रीमान भनेर। हैन, आकांक्षा हस्पिटलको मुटुरोग विभागको वरिष्ठ हार्ट सर्जन भनेर। यो चाहिँ बाँकी भएको कार्ड। नवीन गुरुङ को हुनुहुन्छ? नवीन गुरुङ अनि सोध्ने मान्छेको नाम के हो नि? यो तपाईँको क्यामेराम्यानको आइडी। Ladies and gentlemen,
the Prime Minister of Nepal, whose vision we celebrate today, the Right Honorable Asa Singh. Distinguished guests, friends, our journey of cooperation has already begun. Because of our collective pressure, MARAID has lifted the ban on Nepali workers. Thank you. At a crucial time, we, the South Asian countries, managed to come together to show a strong unified front. With a shared common goal, so much more is possible for our citizens working in the other countries. This, the first South Asian Conference on Labor and Employment, will be the seed to safeguard and protect the rights of our citizens working in the foreign lands. Right to work with dignity is also included in the Sustainable Development Goal number 8. Friends, please join me in this mission. अन्ततः माराइदमा श्रमिक आन्दोलनपछि उत्पन्न प्रतिबन्धको होडबाजी र त्यसले निम्ताएको सङ्कट समाधान गर्न सरकार सफल भएको छ। दुवै देशले घोषणा गरेका अस्थायी प्रतिबन्ध हटाएका छन्। नेपाली श्रमिकहरूका लागि श्रम अनुमति पत्रका लागि आवेदन दिने बाटो खुलेको छ। तर दक्षिण एसियाली श्रम तथा रोजगार सम्मेलनले यस क्षेत्रमा सम्बन्ध गाढा बनाउन तथा आफ्ना देशका नागरिकहरूका लागि नयाँ अवसर सृजना गर्न कस्तो भूमिका खेल्नेछ भन्ने हेर्न बाँकी नै छ। मोरिक छै राधा अभिन फिन जेलम बका हूँ दाई छैन के हडताल सकिसक्यो राधा दिदी निस्किसक्नु भयो हेलो राधा म दाइसँगै छु ल कुरा गर बोलाउनुहोस् छोरीलाई छै राधा ते कहाँ बाटे वहाँ जेलम टुन कतरा दुख हुई वहाँ कतरा पिटाई खाइली बे ते घरे आई जा छै रुखा सुखा विले से फिर बांट के खइबे आई जा मोरिक बाबू हेलो दिदी हेलो दिदी तो घरे आइज कर्मा भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ यहाँको धरती बाँझो छैन यहाँको धरती बाँझो छैन विकासको फुल फुलाऊ